मलाई त हेलो भन्दै नमस्ते जयसी सबैजनालाई आज धेरै दिनको बादमा चाहिँ तपाईहरुको अगाडि म भिडियो लिएर आएको छु मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरु चाहिँ यहाँनिर मेरो छोरीले मोमो फ्राई गर्ने रे हाम्रो बाबाको प्यारी छ मोमो खानु लागि आउनु बाबा भित्र बस्नु तु छिटो नानी फ्राई गर मोमो यहाँनिर चाहिँ मेरो बिहानको कमनमा लाने यो चाहिँ सब्जी इस्कुस लु छिटो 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 लु बाबा मोमो कति खानु मन लागेछ हौ ज्यादा सक्दैन 22 वटा छ 22 वटा छ मोमो यहाँनिर चाहिँ अब नानीले यहाँ मोमो फ्राई गर्नु लागि कराई बसायो अब त्यो छिटो फटाफट गर्छ फटाफट साथीहरु मोमो चाहिँ यहाँनिर रेडी छ यो चाहिँ अघि बहिनीले नन्दले पठाइदिएको अब यसलाई चाहिँ हामी फ्राई गर्छु यहाँनिर तेल पनि रेडी भइसक्यो लु नानी सुरु गर छोरी त क्यामेरामा आउनै लाजाएर केही छैन यहाँ बाउ पनि रेडी छ है खानुको लागि बाजे छोरीले पारा ल्याएन आमा म कति जाने बाबा चाहिँ यही पर्खेकोले हत्तो भइसक्यो मोमो नातिनीले के ढिलो बनाएको मोमो त सबै फुटेको रहेछ साथीहरु मोमो त सबै फुटेको रहेछ है भात भयो आँखा पोल्यो हेलो यस्तो भयो भने त के हुँदैन पेटमा के हुँदैन हौ चाहिँ रेडी भयो साथीहरु तर एकदम फुटेर चाहिँ बिहाल भयो मोमोको थेत्ते चाहिँ एकदम रेडी खानुको लागि यो बाबा खानु सुरु गर्नु ला केरा पनि खानु आँट्नु भएको ल यहाँ दुईजना भानिस र छोरी पनि रेडी छ मोमो खानु ल खानुस् खानुस् छिटो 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 तातो होला है तातो ल त साथीहरु आज मोमो पनि फ्राई गरेर खाइहाल्यो आजको लागि त यति नै छ भिडियो फेरि अर्को भिडियोमा भेटौँ ल बाइ बाइ